कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्य वस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल, बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घर र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवन स्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ। दर्शकवृन्द, अहिले हामी कृषि ज्ञान केन्द्र घोराइदाङमा आइपुगेका छौँ। हाम्रो माझमा हुनुहुन्छ यस केन्द्रका प्रमुख नरेश धिताल सर। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस केन्द्रको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो? समग्रमा यो कार्यालयले के कति प्रगति उपलब्धि हासिल गर्न सक्यो, के मान्नु भएको छ? धन्यवाद प्रश्नको लागि। अब गएको आर्थिक वर्ष कार्यालयले यस कार्यालयले करिब 50% आर्थिक प्रगति गरेको छ। कार्यालयका कार्यक्रमहरूमा हाम्रा कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, कृषि तथा पशुपन्छी सेवा तथा प्रविधि विस्तार कार्यक्रम, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनातर्फ ब्लक विकास कार्यक्रम अनि कृषि विभागसँग सम्बन्धित अन्य थुप्रै कार्यक्रमहरू आएका थिए। समग्रमा कार्यक्रमको कार्यान्वयनको अवस्था राम्रो रह्यो। कार्यक्रम कार्यान्वयन गर्दा हामीले प्रस्तावहरू सूचना कार्यविधिमा उल्लेख अनुसार सूचना जारी गरी किसानलाई, वास्तविक किसानलाई अनुदान स्वरूप उहाँहरूले माग गरेको कार्यक्रम हामीले उपलब्ध गराउने आफ्नो क्षमताले भएसम्म कोसिस गरेका थियौँ। हजुरले भनिहाल्नुभयो 50% मात्रै हामीले आर्थिक प्रगति गर्न सक्यौँ भनेर। किन त्यति मात्रै भयो सर? यसका धेरै कारणहरू छन्। यसका कारणहरूमा हाम्रो कार्यालयलाई एउटा गाडी खरिद भनेर एउटा बजेट आएको थियो, त्यो खर्च हुन सकेन। करिब 45 लाख थियो। त्यो खर्च हुन सकेन किनभने त्यो स्वीकृति लिएर गर्नुपर्ने थियो अर्थ मन्त्रालयबाट, प्रदेशको अर्थ मन्त्रालयबाट। त्यो स्वीकृत नपाएपछि हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। अर्को करिब 1.5 करोडको कार्यक्रम, 1 करोड 28 लाख जस्तो लाग्छ मलाई अहिले। त्यो कार्यक्रम अलिकति हाम्रो जेठको मध्यतिर आयो। जेठको मध्यतिर आइसकेपछि त्यो कार्यक्रमलाई फेरि सूचना हामीले आह्वान गर्नु पर्यो। कम्तीमा पनि 1-2 हप्ताको सूचना हामीले बजाउनु पर्ने हुन्छ। त्यसपछि किसानसँग सम्झौता गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूले सम्झौता गरे पश्चात फेरि फाइल लिएर आउनुहुन्छ। फेरि हाम्रो अनुगमन, मूल्याङ्कन अनि छनौट गर्दासम्म त्यो समय अलिकति अपुग हुने भएको हुनाले हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। यस्तै हाम्रो अन्य कतिपय कुराहरूमा हाम्रो कार्यविधि अलिकति ढिलो आउनाले, कार्यविधि नहुनाले पनि हामीले गर्न सकेको अवस्था थिएन। यो आर्थिक वर्षलाई भनेर पनि तपाईहरुले के प्लानिङ गर्न लाग्नु भएको छ होला? कसरी अगाडि बढ्ने, कसरी अगाडि बढेर राम्रो हुन्छ? स्वीकृत कार्यक्रमहरू पनि रहन्छन् होला, बजेट पनि तपाईहरुलाई विनियोजन भइसकेको अवस्था होला, कसरी कार्यालय परिवार अगाडि बढ्छ त? हजुर, राम्रो प्रश्न गर्नुभयो। अब यो आर्थिक वर्षमा, आर्थिक वर्ष 2080-81 मा हामीसँग कार्यक्रम र बजेट प्राप्त भइसकेको छ। 6 करोड 20 लाख रुपैयाँ बराबरको कार्यक्रम बजेट हैन, यस चालु आवमा हामीलाई प्राप्त भइसकेको हुनाले र यसको अख्तियारी पनि आइसकेको हुनाले अब त्यसको कार्यान्वयनको चरणमा हामी गइरहेका छौं।
कार्यान्वयनको चरणमा जाँदा हामीसँग अब किसानहरू पनि आइरहनु भएको छ, कहिले सूचना तपाईँको जारी हुन्छ, कहिले हुन्छ भन्ने हिसाबले किसानले पनि चासो राखिरहनु भएको छ। अलिकति अब हाम्रो यो भदौको अब लगभग एक हप्ता 10 दिनभित्र अस्ति मन्त्रालयमा हाम्रो एउटा मिटिङ थियो, जुम मिटिङको मा उल्लेख भएअनुसार मन्त्रालयबाट हामीलाई जानकारी प्राप्त भएअनुसार यही भदौको अब हप्ता 10 दिनभित्र हामीसँग टोटल कार्यविधि आइपुग्छ। त्यो कार्यविधि नभएको हुनाले अलिकति हामीले सूचना अलिकति अहिले निकाल्न सकिरहेका छैनौँ। अब हप्ता 10 दिनभित्र हाम्रो सूचना निस्किन्छ सबै कार्यक्रमको। र यस आर्थिक वर्षमा भएका कार्यक्रमहरूमा अब कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम, त्यस्तै गरी स्मार्ट कृषि गाउँ कार्यक्रम, त्यस्तै कृषि तथा पशुपक्षी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रम, त्यस्तै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको ब्लक विकास कार्यक्रम, एउटा नयाँ ब्लक विकास तरकारी बालीमा गर्ने भनेर आएको छ। त्यस्तै कृषि विभागसँग सम्बन्धित अन्य स्रोत बिउ उत्पादनका कार्यक्रमहरू आएका छन्। नयाँ कार्यक्रम पनि यसपालि थपिएका छन्। साना सिँचाइको कार्यक्रम गत वर्ष 50 लाखको थियो भने अहिले हामीले 40 लाख रुपियाँ त्यसमा थप गरेर 90 लाखको प्रोग्राम हाम्रो साना सिँचाइ, जो किसानलाई अत्यन्त राम्रो भएको छ। त्यो कार्यक्रमबाट साना सिँचाइ नभएर कतिपय सानो सिँचाइहरू नभएर पनि कतिपय खेतीपातीको अवस्था हामीले राम्रो गर्न सकिरहेका थिएनौँ, त्यसलाई पनि अहिले सम्बोधन हुन्छ। त्यस्तै नयाँ कार्यक्रमहरूमा हाम्रो प्रगन्ना सिँचाइ भनेर लम्बाइमा छ, त्यो सिँचाइ भएको ठाउँमा सघन बाली विकास कार्यक्रम एउटा नयाँ कार्यक्रमको रूपमा आएको छ। त्यस्तै बीज विद्या कार्यक्रमहरू छन्, मौरी प्रवर्धन कार्यक्रमहरू छन्, अनि केरा प्रवर्धन कार्यक्रमहरू छन्। त्यस्तै बाली सघनता कार्यक्रमहरू मैले भनि नै हालेँ। त्यस्तै साना कृषि उद्योग सहयोग कार्यक्रमहरू छन्, अनि रैथाने बाली प्रवर्धन कार्यक्रमहरू छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम भनेर हाम्रो एउटा शुक्रबारेमा हाम्रो एउटा चलिरहेको स्मार्ट कृषि गाउँ कार्यक्रम, त्यो कार्यक्रम पनि छ हामीसँग। त्यस्तै गरेर प्रदेशभित्र रहेका जिल्लाको प्राथमिकता प्राप्त कृषिमा नयाँ ब्लक विकास कार्यक्रम अन्तर्गत तरकारी बालीमा कार्यक्रम आएको छ। ठाउँ हामीले तोकिसकेका छैनौँ। अब सूचना आह्वान गरेर हामी त्यो ठाउँ तोकिएर त्यस अन्तर्गत कार्यक्रम सञ्चालन गर्ने दिशामा हामी अग्रसर भइरहेका छौँ। तर कार्यविधि अब आशा गरौँ अब हप्ता 10 दिनभित्र कार्यविधि आउँछ भन्ने जानकारी प्राप्त भएको छ। सोही अनुरूप हामी जान्छौँ। नेपाल सरकारले जुन लक्ष्य राखेर कृषि ज्ञान केन्द्रको स्थापना गर्यो, त्यो लक्ष्य प्राप्ति यस केन्द्रले गरेको हजुरले पाउनु भएको छ? यस कृषि ज्ञान केन्द्रले जुन प्रदेश सरकारले जुन अब कृषि ज्ञान केन्द्र को रूपमा यो 12वटै जिल्लामा 8वटा जिल्लामा कृषि ज्ञान केन्द्र र 3वटा जिल्लामा एकीकृत कृषि तथा पशुपक्षी विकास केन्द्र एवं हाम्रो भेटनरी पशु तथा विज्ञ केन्द्र भनेर स्थापना गरेका छ। जुन लक्ष्य अनुरूप गरेको छ त्यसमा त्यही लक्ष्यलाई हामीले प्राप्त गर्नलाई काम गरिरहेका छौँ। सकेसम्म हामीले कोसिस गरिरहेका छौँ। अब यसमा पुरा 100% भएको छ भन्न चाहिँ अब हामी पनि सक्दैनौँ, हामीले कोसिस गर्ने हो। अब यसमा हामीलाई धेरै कन्स्ट्यान्ट्सहरू छन्, हामीसँग पनि पर्याप्त स्रोत साधनको सीमितता छ, जनशक्तिको अभाव छ। अब यही कारणले कुरा गर्दाखेरि पनि हाम्रो यत्रो कार्यक्रम छ, यो कार्यक्रम गर्न हामीसँग 3-4 जना मात्रै हामीसँग प्राविधिक हुनुहुन्छ। अब कतिसम्म हामीले गर्न सकिन्छ, काम गर्दा राम्रोसँग गर्नु पर्यो, त्रुटिरहित ढङ्गबाट गर्नु पर्यो, समय दिनु पर्यो। त्यो हिसाबले गर्दाखेरि जनशक्ति स्रोत साधनको पर्याप्तता, बजेट त हामीसँग छ नै, अलिकति जनशक्तिको पनि कमी छ। यो हरेक जिल्लामा छ जस्तो लाग्छ। अब सङ्घीय भन्न आउँछ यो प्रादेशिक निजामती सेवा ऐन अब सायद आउँदैछ होला। यो आएपछि हामीलाई जनशक्तिहरू लोकसेवाबाट बाट परिपूर्ति गरी अब यसलाई यो जनशक्तिहरू फुलफिल गर्ने प्रक्रिया पनि सायद सुरु हुन्छ होला। जनशक्ति पूर्ण रूपमा भएपछि हामीले यो लक्ष्य हासिल गर्न सक्छौँ, नगर्ने भन्ने कुरा छैन। तर यही हो, अब अहिले जनशक्ति प्राविधिक जनशक्ति कम छ, अब स्रोत साधनको कमी छ। हाम्रो प्राविधिकहरूलाई पनि समय सापेक्ष ट्रेनिङहरू, नयाँ प्रविधिसँग हामी एक्वाइन्ट हुने खालको वातावरण हामीलाई पनि चाहियो। यो सबै भयो भने हामीले यो लक्ष्य पुरा गर्न सक्छौँ जस्तो लाग्छ र गरिरहेको पनि छौँ। हामी आफ्नो हदसम्म हाम्रो क्षमताले भएसम्म गरिरहेका छौँ। तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ। हजुर, विशेष कुन निकायसित समन्वय सहकार्य गरेर अगाडि बढिरहेको छ त हाम्रो कृषि ज्ञान केन्द्र घोराइदाम? हजुर, अब मैले अघि नै भनिसकेँ हजुरहरूलाई। अब यो हाम्रो जनशक्ति निकै कम छ, हामी आफैले गरेर भ्याउँदैनौँ। हाम्रो समन्वय हाम्रो अब सबै स्थानीय तह स्थानीय सरकारसँग पहिलो हाम्रो टच हुन्छ, उहाँसँग हाम्रो पहिलो समन्वय हुन्छ। हाम्रो कार्यक्रम सार्वजनिक गर्दादेखि लिएर
अनि त्यसपछि अनुदानका कुराहरूमा हाम्रो दोहोरो अनुदान पर्छ कि भनेर सबै हामीले स्थानीय तह स्थानीय सरकारसँग जानकारी माग्छौँ। हामीले त्यहाँ कहाँ उहाँ पनि कृषिका कार्यक्रम छन्, हाम्रो कृषि शाखा छ, भेटनरी शाखा छ, त्यसपछि उहाँहरूले कहाँ कार्यक्रमहरू के दिनुभएको छ र हामीले कहाँ नजिँदा त्यहाँ दोहोरो अनुदान नपर्ने हिसाबले हाम्रो सहकार्य भइरहेको हुन्छ। हामीले गर्ने कार्यक्रमहरूमा सम्बन्धित स्थानीय तह स्थानीय सरकारको अनुगमन मूल्याङ्कन रहन्छ, उहाँको प्रतिवेदन हामीलाई प्राप्त हुन्छ। त्यो प्रतिवेदनका आधारमा हामीले किसानहरूलाई रकम दिने भुक्तानी दिने जस्ता कुराहरू हामीले गर्छौँ। त्यसकारणले हाम्रो भनौँ न स्थानीय सरकार स्थानीय तहसँग हाम्रो समन्वय नभइकन हामी कामै गर्न सक्दैनौँ। प्रथमतः हाम्रो स्थानीय तह हाम्रो स्थानीय सरकारसँग नै हाम्रो समन्वय हुन्छ। डुप्लिकेसनहरू पनि हुन्छन् भनेर पनि कुराहरू आइरहेका छन्। डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ, के गर्नु भएको छ? डुप्लिकेसन हुन्छ भनेर कुराहरू आइरहेछन्, एकदम सही कुरा गर्नुभयो। अब यसलाई सकेसम्म हाम्रो क्षमताले भएसम्म हामीले कम गर्ने कोसिस गरिरहेका छौँ। अब हाम्रो क्षमताभन्दा बाहिर हामीले थाहै नपाएर कतै डुप्लिकेट पऱ्यो भने त्यो कुरा बेग्लै हो। तर हामीले त्यसको लागि के गरिरहेका छौँ भन्दा दोहोरो अनुदान नपरोस् भनेर हाम्रो अहिले दोहोरो अनुदान निर्देशिका पनि जारी भएको अवस्था छ। दोहोरो अनुदान नहोस् भनेर हामीले गाउँपालिका त्यस्तै सङ्घीय सरकारको यहाँ के कार्यक्रम के परियोजनाहरू लागू छन् उहाँहरूलाई चिठी पठाउँछौँ। उहाँहरूको कार्यक्रम कुन ठाउँमा कुन फर्म कुन निजी किसान फर्म सहकारीलाई कहाँ के अनुदान गएको छ, कुन शीर्षकमा गएको छ भनेर हामीसँग उहाँसँग जानकारी माग्छौँ। उहाँसँग डिटेल जानकारी प्राप्त भएपछि हामीसँग त्यसो डबल प्रस्तावहरू आएका हुन्छन्, त्यसलाई हामीले क्यान्सल गर्छौँ। उहाँलाई भन्छौँ कि किसानलाई तपाईँको उहाँबाट यही शीर्षक अन्तर्गत उहाँबाट तपाईँलाई छनौट भइसक्नु भएको छ, त्यस कारणले दोहोरो अनुदान निर्देशिकाले तपाईँहरूलाई फेरि त्यही शीर्षकमा यहाँबाट अनुदान लिन व्यवस्था गरेको छैन भनेर हामीले किसानलाई अत्यन्त राम्रो ढङ्गबाट सम्झाउँछौँ। उहाँले कुरा बुझ्नुहुन्छ। जहाँसम्म हामीले सहकार्य गरेन नै अब त्यति धेरै अब सहकारी नगरेको कुरा थाहा हुँदैन। त्यस कारणले हामीले समन्वय सहकारीबाटै कहाँ कुन किसानको के अनुदान तपाईँहरूको गइरहेछ हामी जोइन्टली काम गर्दाखेरि त्यसलाई हामीले नदिने सकभर डबल नपर्ने हिसाबले दोहोरो अनुदान नपर्ने हिसाबले हामीले त्यसरी पत्राचार गर्दै उहाँसँग समन्वय गर्दै दोहोरो अनुदान छ भने त्यो अनुदानलाई क्यान्सल गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। अनुगमन पनि तपाईँहरूले गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ। यो सरकारी निकायको अनुगमन नियमन धेरै फितलो भयो भनेर पनि गुनासाहरू आइरहेका छन्। त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ? कसरी अनुगमन र नियमनको पाटोलाई अगाडि बढाउनु भएको छ? अनुगमन र नियमनको पाटो एकदमै महत्त्वपूर्ण हुन्छ। अब हाम्रो कार्य प्रगति पनि त्यस्तै छ। अब जस्तो हामीले सूचना आह्वान गरेपछि कृषकसँग सम्झौता गर्छौँ, कृषक छनौट भएपछि कृषकसँग सम्झौता गर्छौँ, कृषकले नै काम गर्ने हो। हाम्रो अफिसले त्यसमा कुनै बाधा बिघ्न पार्दैन। किसानले नै आफूले जुन सम्झौता भएको छ, जुन हामीसँग जे काम गर्छु, जति काममा रकम लगानी गर्छु अथवा उहाँहरूको योगदान यति, हाम्रो अफिसको योगदान यति भनेर जुन हामीले एउटा कार्ययोजना बनाएको हुन्छौँ त्यो अनुसार किसानले आफै आफ्नो काम गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसमा अफिसले केही पनि गर्दैन। तर कस्तो छ भन्दा काम गरिसकेपछि जब फाइलहरू आउँछन्, सम्पन्न भए पश्चात फाइलहरू आउँछन्, फाइल आइसकेपछि हामी हेर्न जानुपर्ने हुन्छ। हामी सबै ठाउँमा पुग्छौँ, हामी नभएको ठाउँ छैन। जस्तो यहाँको कुरा गर्नुहुन्छ भने गत आर्थिक वर्षमा हामीले सबै ठाउँमा गएर हामीले अनुगमन मूल्याङ्कन गरेका छौँ। त्यस साथसाथै हामीले गाउँपालिकाको कृषि शाखाको अनुगमन मूल्याङ्कनको सिफारिस पत्र पनि समावेश गरेका छौँ। हामी आफै सबै योजनामा पुगेका छौँ। अब त्यहाँ अब जति फाइलहरू आउँछ, जति काम गरे भनेर किसानहरू आउनुहुन्छ, त्यति कतिपयले राम्रो पनि गर्नुमा आउँछ, लेखेको भन्दा पनि राम्रो हुन्छ उहाँको कार्य, कतिपयको नपुगेको अवस्था पनि हुन्छ। त्यही अनुसार हामीले अब उहाँलाई नपुगेको छ भने तपाईँको यो पुगेन, यो सम्झौता भएको थियो, यो गर्नुभयो, यो गर्न सक्नु भएन, उहाँको पनि आफ्ना त्यो व्यावहारिक समस्याहरूले गर्दा गर्न नसकेको कुराहरू बताउनुहुन्छ। सोही अनुरूप हामीले उहाँलाई अब यति काम भएको छ, तपाईँको यति नै मूल्याङ्कन भयो भनेर सम्झाउँछौँ र त्यही अनुसार हामीले भुक्तानीका प्रक्रियाहरू अगाडि बढाउँछौँ। कृषि ज्ञान केन्द्र दाङको सम्भावना र चुनौतीको विषय के हो? कृषि ज्ञान केन्द्र दाङको सम्भावना र चुनौतीको विषय थुप्रै छन्। अब कृषि एक त अब हाम्रो सम्भावनाको क्षेत्र नेपालको अहिले हामीले मानेको कृषि, पर्यटन, जलस्रोत अनि हाइड्रो इलेक्ट्रिसिटी पावर भनेर भनिन्छ नि, जस्तो यो कृषि एक नम्बर, त्यसपछि पर्यटनको क्षेत्र, त्यसपछि आएर हाम्रो जलस्रोत ऊर्जा व्यवस्थापनको क्षेत्र, यही क्षेत्रलाई हामीले टेकेर यो देशको विकास गर्न सक्छौँ भन्ने खालको हाम्रो नेपाल सरकारको जुन धारणा छ, जुन नीति छ, त्यही अनुरूप हामीले अब कृषिको माध्यमबाट यस कृषि ज्ञान केन्द्रले गर्नुपर्ने कामहरू गर्दछ। दाङ जिल्लाको हकमा दाङमा धेरै अब सम्भावनाहरू छन् हैन। जस्तो अब सम्भावनाहरूको कुरा गर्दाखेरिमा हाम्रो साना सिँचाइको सम्भावना एकदम छ। सिँचाइ कृषकलाई उन्नत मल
के उन्नत बिउ, मल र सिँचाइ यो तीनटा र प्रविधि सँगसँगै जोड्न सक्यो। प्रविधि भन्नाले अब मेसिनरीको कुराहरू पनि होलान्, त्यसलाई कसरी हुन्छ अब हाम्रो ह्युमन फोर्सलाई कम गराएर मेसिनको माध्यमबाट सजिलो र अलि सजिलो ढङ्गबाट र उत्पादनको लागि अलि कम श्रम खर्च गरेर उत्पादन बढी ल्याउन सक्ने खालको यान्त्रिकरणको विकास यही नै छन्। हाम्रो सिँचाइ भयो, उन्नत बिउहरू भयो, यहाँ अब खेतीपातीमा यान्त्रिकरणको उचित प्रयोग भयो, यस्तै किसिमका छन् हाम्रो यिनै हाम्रो सम्भावनाहरू छन्। यसमा हामीले हाम्रो आफ्नो कृषि ज्ञान केन्द्रको तर्फबाट योगदान दिन सक्यौँ भने हामीले अब कृषि उत्पादनको सम्भावना र बजारीकरणको पनि चुनौती छ। एउटा बजारीकरण, उत्पादनपछि बजारीकरण अनि बजारीकरण कुन ढङ्गबाट गर्ने, कसरी गर्ने, उत्पादनलाई कसरी व्यवस्थित गर्ने आदि कुराहरू छन्। अब चुनौती छन्, समस्याहरू पनि छन्, सम्भावना पनि छन्। जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ। यही सम्भावनालाई खोतल्नको लागि, उजागर गर्नको लागि अगाडि बढ्ने क्रममा कृषि ज्ञान केन्द्र रहेको छ। भावी सोच योजना के राख्नु भएको छ? कसरी अगाडि बढ्ने? जहिलेसम्म तपाईँ यस केन्द्रमा प्रमुखको रूपमा बस्नुहुन्छ? यस केन्द्रमा प्रमुखको रूपमा बस्दै गर्दाखेरि अब हाम्रो प्रथमतः हाम्रो उद्देश्य भनेको हामीसँग जे बजेट छ, जुन कार्यक्रम छ, अब त्यही अनुसार हामीले कार्यक्रम छ, जुन लक्ष्य छ त्यसलाई अगाडि बढाउँछौँ र त्यो लक्ष्य भेट्नको लागि हामी प्रयत्नशील हुन्छौँ। अब यस आर्थिक वर्ष यस आर्थिक वर्षको मात्रै कुरा गर्न चाहन्छु। 2080-81 को यस आर्थिक वर्षमा अब हामीले जुन स्थानीय तहबाट हामीले जुन योजना तर्जुमा गोष्ठी गर्छौँ, कृषि शाखा हुन्छ हामीसँग हैन, स्थानीय तहबाट सरहरू आउनुहुन्छ, योजना तर्जुमा गोष्ठी गरेर के आवश्यकता छ हर स्थानीय तहमा। अब यो कृषि ज्ञान केन्द्र भने त दाङ जिल्लाको सबै गाउँपालिका नगरपालिकामा हामीले कार्यक्षेत्र छ हाम्रो, पुरै दाङ देउखुरी जिल्लालाई हेर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि हामीले योजना तर्जुमा स्थानीय तहबाट सरहरू आउनुहुन्छ, हामीले गोष्ठी गर्छौँ, बेला बेलामा चौमासिक गोष्ठी हुन्छ हाम्रो, आवश्यक पर्यो भने एक चौमासिकमा 2-3वटा गोष्ठी पनि गर्छौँ, योजना तर्जुमा गोष्ठी गर्छौँ। त्यहीबाट के समस्या छ त, उहाँहरूको के कार्यक्रम छ, हामीले त्यसमा थप इनपुट के गर्न सकिन्छ, जोइन्टली कसरी काम गर्न सकिन्छ भनेर जुन हामीले अहिले बजेट बनाएको छौँ, यो हामीसँग जुन अहिले बजेट प्राप्त भएको छ त्यो हाम्रो सार हो यो आर्थिक वर्षको। त्यही बजेटमा टेकेर हामीले लक्ष्य जुन छ हाम्रो बजेट र कार्यक्रमको लक्ष्य जुन छ त्यो लक्ष्य अनुरूप हामीले आफ्नो कार्यक्रम सम्पन्न गर्नको लागि हामीले कोसिस गर्छौँ। अहिले हाम्रो गर्ने योजना पनि त्यही हो। त्यही बजेटलाई टेकेर कसरी हुन्छ बजेटलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गबाट किसानको हातमा पुर्याउने र उत्पादनलाई कसरी बढावा गर्ने, बस यति मात्रै हाम्रो अहिलेको अब यो आर्थिक वर्षको लक्ष्य छ, हाम्रो योजना छ। हामी त्यही अन्तर्गत लागिरहेछौँ।